आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाट्यो, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाट्यो। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले, कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट कहाँ छ, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन कहाँ छ? तपाईँहरूले सुन्नुभयो होला, मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झै धेरै पल्ट सिउने कोसिस गरे, यी तीन वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो, उहाँलाई धुँदा धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता जस्तै, साबुन लायो पखालो जस्ता जस्तै, अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। राजनीतिलाई एउटा धाउपेचको विषय बनाउने, कहिले ओल्लो छेउ कहिले पल्लो छेउ, यो त राम्रै भएको छ, कहिले प्रमुख शत्रु कहिले परम मित्र, परिभाषा केही छैन, यसलाई धाउपेचको विषय बनाउने, निजी स्वार्थको विषय बनाउने हो भने त्यो अवसरवादमा परिणत हुन्छ। अझ यस्तो अवसरवादमा आफू अभ्यस्त हुँदै गरेकोमा गौरव गर्ने जस्तो विडम्बना, त्यसमा मैले के भनौँ, त्यस विडम्बनाको म चर्चा गर्नु धेरै आवश्यक ठान्दिनँ। उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने हो, मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु परे, मेरो थुक यता औँलामा सर देख्यौँ कस्तो जादु, यता औँलामा सर देख्यौँ कस्तो जादु, यस्तो जादु उहाँहरूले धेरै देखाउनु ए अँ हो भन्दै बस्यो, तर मैले देखाएको छु औँला सट्ट सट्ट सारे उहाँहरूलाई, मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो, तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो, अपमान भयो, मान पाइन मैले त्यसैका लागि प्रयोग, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरै जसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, ममाथिको अविश्वास नै भनौँ, यो किनभने भनेको ममाथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ, मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झै धेरै पल्ट सिउने कोसिस गरे, मैले एकल
र सामूहिक रूपमा पनि कहिले साँझ कहिले अलिक अबेलासम्म रात कहिले बिहान कहिले दिन धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेछ, फेरि तुनेर पठायो अर्को दिन आउँदा अर्कोपट्टि फाटेछ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनु होला, याद गर्नु होला। एक दिन आउनुभयो, आधा आधा गर्ने भनेका थियौँ, तपाईँले चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ, उहाँले आफैले भन्नुभयो। मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव, उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो, मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु क्या हो कामरेड भन्नु, गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो, जहिले सकिन्छ तहिले गरौँ त, जहिले सकिन्छ तहिले गरौँ भनेपछि गत वर्ष माघ 14 19 भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 चैत 25 30 हुने भन्ने फैसला गर्यो उहाँकै अध्यक्षतामा। म बैठकमा पनि बसेको थिएँ, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गराएको, फेरि पास भइसकेपछि विधान संशोधन गरियो, नछापो कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो, उहाँहरू अर्कै कुटबन्दीमा लाग्नु पदका लागि, जता जानुपर्ने त्यता उहाँहरू कहिले हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन, त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो, सरकार असफल भयो कराएको कराइ गर्नुहुन्छ, संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजित भएर अध्यादेश निकालेँ, अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नु, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ, फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो, गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो यो अध्यादेश फिर्ता लिइदिनुहोस्, उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहेछ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने, उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ, अहिले पनि भन्नुहुन्छ, खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु बजारमा अर्कै कुरा बेच्नु परिहाल्छ, उहाँ अहिले महान शान्तिवादी देखा पर्नुभएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ, उहाँले
युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा हो मेरो कतिका हात छैन, कतिका खुट्टा छैन, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, बाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा? उहाँ त आफ्नो पोस्टका लागि मरि मेट्नु भएको छ, आफ्ना परिवारका लागि मरि मेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्दैन, त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू, लड्ने बेलामा युवाहरू चाहिए। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, लोकेन्द्र विष्ट एउटा योद्धा, कृषि गर्नुहोस् ठिक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन, तर त्यो योद्धाको मनै उहाँले भाँचिदिनु भएको छ। त्यस कारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौँका परिवारको के अवस्था छ? ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुरा टुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता? म धेरै केही भन्न चाहन्न, तपाईँहरू आफैले देख्नु भएको छ, भोग्नु भएको छ, म धेरै केही भन्नु छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो।